दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 देशहरूमा फैलिरहेको छ र सङ्क्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ र अर्थतन्त्रले के कस्तो मोड लिन्छ अझै भन्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण नेपालका शेयर बजार पनि व्यापक प्रभावित भएको देखिन्छ। सरकारले लकडाउन थप्ने निर्णय गरेपछि वैशाख 25 गतेसम्मका लागि शेयर बजार पनि बन्द गरिने भएको छ। लामो समयसम्म अर्थतन्त्रको ऐना मानिने शेयर बजार बन्द हुँदा भविष्यको अर्थतन्त्रमा के कस्तो असर गर्छ यस विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ हामी आजको श्रृङ्खलामा। जारी लकडाउनमा शेयर बजार खोल्ने कि नखोल्ने भन्नेमा नियामक निकाय, नेपाल धितोपत्र बोर्ड र बजार सञ्चालक नेप्से दोधारमा देखिएका छन्। बजार खोल्न तयार रहेको प्रतिक्रिया दिएका यी दुवै संस्थाले वैशाख 15 गतेपछि लकडाउन थपिँदा 25 गतेसम्म नै बजार बन्द हुने बताए। अब लकडाउन जारी रहे पनि वैशाख 25 गतेपछि भने बजार खोल्ने भनाई यी दुवै संस्थाका प्रमुखले बताएका छन्। अनलाइन सिस्टममा रहेका धेरै कमजोरी नसुधारी पूर्ण अनलाइनमा जाने भन्ने कुरा अझै त्यति सहज भने देखिँदैन। यसै सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। लकडाउनमा शेयर बजार खोल्ने कि नखोल्ने भन्नेमा नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बजार सञ्चालक नेप्से दोधारमा देखिएका छन्। बजार खोल्न तयार रहेको प्रतिक्रिया दिएका यी दुवै संस्थाले वैशाख 15 पछि लकडाउन थपिँदा 25 गतेसम्म नै बजार बन्द हुने बताए। अब लकडाउन जारी रहे पनि वैशाख 25 गतेपछि बजार खोल्ने भनाई यी दुवै संस्थाका प्रमुखले बताएका छन्। अनलाइन सिस्टममा रहेका धेरै कमजोरी नसुधारी पूर्ण अनलाइनमा जाने भन्ने कुरा अझै त्यति सहज देखिँदैन। तर लकडाउनको समय शेयर बजारलाई पूर्ण अनलाइन बनाउने अवसर हो। लकडाउनको अवधिमा अत्यावश्यक वस्तु तथा सेवा बन्द नरहे पनि सरकारले बताएको थियो। त्यही भएर बैंक तथा वित्तीय संस्था आंशिक रूपमा खुले तर शेयर बजार खुलाउने तर्फ सम्बन्ध संस्था र सरकारको पनि ध्यान गएन। लगानीकर्ता भने बजार खोल्नुपर्छ र खोल्नु हुँदैन भनी अहिले पनि दुई खेममा बाँडिएका छन्। लकडाउन भएमा धेरै जसो देशले शेयर बजार बन्द नगरेकोले नेपालमा पनि खुल्ला राख्नुपर्छ भन्ने आवाज केहीको छ। तर नेपालको शेयर बजार अनलाइन भने पनि यो पूर्ण स्वचालित बनिसकेको छैन। त्यही भएर बोर्ड र नेप्से दुवैले बजार खोल्ने सक्रियता नदेखाएका हुन सक्दछन्। बजार खोल्नुपर्छ र खोल्नु पर्दैन भन्ने तीव्र ध्रुवीकरण भएकोले बोर्ड र नेप्सेले निर्णय गर्न नसकेको देखिन्छ। अर्थ मन्त्रालयको मौनता भने रहस्यमय देखिन्छ। मानौ उसको विचारमा अर्थतन्त्रमा शेयर बजारको कुनै अर्थ नै छैन। त्यही भएर राहतको प्याकेज ल्याउँदा शेयर बजार बारे केही पनि उल्लेख भएन। बोर्ड र नेप्सेका अधिकारीहरूले पूर्ण अनलाइनमा जाने भनेर जति बताए पनि यसमा थुप्रै समस्या छन् र यो चाँडै समाधान हुन सक्ने पनि कमै सम्भावना छ। पहिलो शेयर बजार अनलाइन भए पनि धेरै लगानीकर्ताले अनलाइन सेवा लिन सकेका छैनन्। नलिनुमा कारण पनि छ। अनलाइन सेवा लिए पनि शेयर र भुक्तानीको रापसाप अनलाइन हुन सकेको छैन। यसमा कानुनी, प्रविधिगत र व्यवहारिकगत समस्या रहेका छन्। अनलाइन कारोबार रापसापका लागि ग्राहकको खातालाई ब्रोकर खातासँग आबद्ध गराउनु पर्ने हुन्छ, तर यसमा कानुनी अडचन छ। त्यस्तै रियल टाइममा डिपी चेकिङ हुन नसक्दा क्लोज आउटको समस्या हुन सक्छ। अनलाइन भुक्तानी गर्न नमिलेको ब्रोकरहरू कहाँ धितो राख्नुपर्ने र भुक्तानीका लागि व्यक्ति स्वयं उपस्थित हुनुपर्ने भएपछि अनलाइन लिनुको खासै अर्थ पनि देखिँदैन। त्यसैले अनलाइन रापसापको व्यवस्था नगरी अनलाइन प्रभावकारी हुने देखिँदैन। सिस्टमले मल्टिपल डिपी नदेखाउँदा अर्को समस्या देखिन्छ। त्यति मात्र होइन, 10 लाख रुपैयाँ भन्दा बढीको शेयर अनलाइन किन्न नपाउने व्यवस्थाले ठूलो लगानीकर्ता यसप्रति आकर्षित हुन नसकेका हुन्। 5 लाख रुपैयाँ भन्दा बढीको शेयर किन्दा प्यान अनिवार्य गरिएको छ, तर अनलाइनमा यसबारे कुनै व्यवस्था छैन। आइपीएसबाट भुक्तानी गर्न सकिने तर्क गरिन्छ, तर हस्ताक्षर शनाखत गर्न बैंक जानै पर्ने भएपछि त्यो व्यावहारिक देखिँदैन। अर्को त्यसमा अतिरिक्त शुल्क किन तिर्ने भन्ने प्रश्न पनि उठिहाल्छ। त्यसैले अनलाइन सिस्टममा रहेका धेरै कमजोरी नसुधारी पूर्ण अनलाइनमा जाने भन्ने कुरा अझै त्यति सहज देखिँदैन। तर लकडाउनको समय शेयर बजारलाई पूर्ण अनलाइन बनाउने एउटा अवसर हो। अनलाइन कारोबारका लागि आवश्यक धेरैजसो तयारी
भइसकेकोले बाँकी काम पूरा गरेर सबै लगानीकर्तालाई यसमा अभ्यस्त बनाउन आवश्यक भइसकेको छ। नेपालको शेयर बजारमा आधुनिकीकरणको गति सुस्त छ। त्यसो हुनुमा नियामक, बजार सञ्चालक र सरकारप्रति हदसम्म जिम्मेवारी देखिन्छ। लकडाउनको बेला अनलाइन कारोबारका लागि अवसर हो। नेप्सेले बाँकी काम पूरा गरेर स्वचालित बनाउन ढिला गर्न हुँदैन। दर्शकबिन, हामी सङ्कट र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। यस्तै आर्थिक पत्रकार सङ्घ नाफिजले भिडियो कल मार्फत आयोजना गरेको शेयर बजार सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा लगानीकर्ता अम्बिका प्रसाद पौडेलले कोरोना सङ्क्रमण रोकथाम भई जनजीवन सामान्य अवस्थामा फर्किन अझै अन्यल रहेकोले शेयर बजार सामान्य रूपमा भए पनि खोल्नुपर्ने तर्क नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष अम्बिका प्रसाद पौडेलले बताउनु भएको छ। मङ्गलबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले पुँजी बजारका सरकारवालाहरूसँग गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा बोल्दै पौडेलले हाललाई समय घटाएर सर्किट ब्रेकरको सीमा घटाएर कारोबार अघि बढाउन सुझाव दिनुभएको छ। वैशाख 25 गतेसम्म शेयर बजार बन्द गर्ने निर्णय भइसँगै नेपालको शेयर बजार एकैपटक 45 दिनका लागि बन्द हुन्छ। यसले नेपालको र अन्तर्राष्ट्रिय स्तरबाट लगानी गर्ने लगानीकर्तामा समेत बजारप्रतिको नकारात्मक सन्देश जाने उहाँले प्रश्न पार्नु भएको छ। धितोपत्र बजारमा गैर आवासीय नेपालीहरूको लगानी भित्र्याउने योजना नियामक निकायले अघि सारिरहँदा अहिलेको बजार बन्दले ती वर्गमा नकारात्मक सन्देश जाने सम्भावना रहेको समेत उहाँको भनाइ थियो। अहिलेको अवस्थामा कारोबारको समय घटाएर 50 ब्रोकर कम्पनीहरूमध्ये पालो गरेर खोल्ने वातावरण मिलाउन समेत उहाँले बजार नियामक निकायलाई आग्रह गर्नुभएको छ। शेयर लगानीकर्ता एवं नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष अम्बिका प्रसाद पौडेलले गर्नुभएको कुराकानी अबको यो प्रस्तुतिमा। नमस्कार। अब आज हामी करिब 35-36 दिन बन्दको अवस्थामा छौँ। पुँजी बजार पनि बन्द छ, हामी पनि बन्द छौँ। तत् समयमा मैले अलिकति यो खुलाउनु पर्छ पर्दैन अहिलेको अवस्थामा छोटकरी संक्षेपमा म जानकारी गराउन गएँ। के भयो भन्दाखेरि बजार चाहिँ हामीले 73 साल साउनदेखि निरन्तर रूपमा घट्यो। त्यसपछि आएर भर्खर गत मङ्सिरदेखि अलिकति बढ्न थालेको थियो र मङ्सिरदेखि एउटा गतिमा तिम्रो के थियो भन्दाखेरि त्यसरी घट्नुको एउटा क्रममा घट्यो र बढ्दाखेरि सरकारले लिएका सुधारका कार्यक्रमहरू र बजारमा तरलताको सहजता, ब्याज दरको न्यूनीकरण लगायतका कुराले एउटा गतिले पुँजी बजार लिएको थियो र सोही क्रमले पुँजी बजार एउटा स्मुथली गइरहेको थियो यसमा। र फागुनको 15 सम्ममा पुँजी बजार 1668 सम्मको बिन्दुमा पुग्यो र लगानीकर्ताहरू केही हदसम्म खुसी थिए र आफ्नो बजार चाहिँ ट्र्याकमा आयो भन्ने उसमा आश्वस्त थिए। त्यसै क्रममा कोरोनाको विश्वव्यापी चाहिँ प्रभाव सुरु भएर नेपालको पुँजी बजारमा पनि त्यसको प्रभाव पर्यो, अर्थात् नेपालमा पनि कोरोनाको असर देखिन थाल्यो। त्यसै क्रममा हामीले करिब 19 कार्यदिनमा नेपालको पुँजी बजारले बीचमा के भयो भन्दाखेरि मङ्सिरदेखि फागुन हेऱ्यो भने नेपालको पुँजी बजारमा ऐतिहासिक रेकर्डहरू धेरै किसिमका कायम भए। कारोबार सङ्ख्यामा भयो, कारोबार रकममा भयो, एकै दिनमा कारोबारको तल भडाडिकीमा पनि भयो। अनि त्यसपछिको अवस्थामा हेर्नु हो भने 19 दिनमा हामीले करिब 5 खर्ब 13 अर्ब जति हामीले त्यो बीचमा गुमाएछौँ। र यो कोरोनाको प्रभावको, खास गरी कोरोना प्रभावको कारणले। अनि त्यही भइसकेपछि हामी सबैलाई के भयो भन्दा ओहो, अनि त्यो बीचमा सरकारले पुँजी बजारमा त्यो किसिमको गिरावट आइसकेपछि लगानीकर्तामा एक किसिमको मनोविज्ञान, हतोत्साहित मनोविज्ञान भइसकेपछि सरकार र सरकारका निकायबाट अथवा नियमनकारी निकायबाट पनि पुँजी बजार स्थिरताको लागि ठोस कदम नचालिएको सन्दर्भमा लगानीकर्ता तस समयमा अलिकति बढी नै आतंकित भए जस्तो देखिन्छ। र यही क्रममा अनि लकडाउन सुरु भयो, बन्द सुरु भइसकेपछि लगानीकर्तालाई के भयो भन्दा यो पुँजी बजार यो बीचमा चाहिँ बन्द गर्नुपर्छ भन्ने भयो। हामीले तस समयमा बन्द गर्ने समयमा अब हामी सबै यसकै स्टेकहोल्डरहरू छौँ। आज पनि बन्द गर्ने समयमा यति लामो समयसम्म पुँजी बजार बन्द होला भन्ने तस समयमा हामीले अपेक्षा पनि गरेनौँ। अनि यसको प्रभाव के कसै काठमाडौँमा भयङ्करै प्रभाव पर्छ कि भन्ने डर पनि लाग्यो। सबै परिवेशमा हामीले भइहाल्यो पुँजी बजार बन्द गऱ्यौँ भन्ने कुरो गऱ्यौँ र त्यसमा धितोपत्र बोर्ड, नेपाली स्टक र सम्बन्धित निकायले पनि त्यसलाई महसुस गर्नुभयो। हामी सबै लगभग एक किसिमको अन्यलमै रह्यौँ। अब रह्यो के भन्दाखेरि आज 35-36 दिन भयो, फेरि पनि हामीले 25 गतेसम्म भन्यौँ र फेरि पनि हामीलाई के थाहा छैन भन्दाखेरि
यो कोरोनाको संक्रमण कहिलेसम्म रहन्छ, काठमाडौँमा कहिले निमित्तान्न हुन्छ, हाम्रो जनजीवन कहिले सामान्य हुन्छ भन्ने कुरामा आजका नीतिसम्ममा पनि अन्यल छ र यही हुन्छ भन्ने नसकेको सन्दर्भमा हामीले अब पुँजी बजार कहीँ कतै केही गरी कुनै पनि एङ्गलबाट अलि सहज किसिमले खुलाउनु पर्छ भन्ने मेरो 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 व्यक्तिगत धारणा छ। किन भन्दाखेरि अब पनि हामीले आज पनि सरकारी निकायहरू खुलेकै छन्, धितोपत्र पनि खुलेकै छ, स्टक पनि बन्दै भएको छैन, सिडिएस पनि भएको छैन, ब्याङ्कहरू पनि खुलेका छन्, अरू अरू क्रियाकलाप पनि सामान्य रूपमा भइसकेका छन् भने वर्तमान सन्दर्भमा अब हामीले यो बन्दाबन्दी पछि पनि पुँजी बजार चाहिँ खुलाउन पहल गरिएन भने के हुन्छ भन्दाखेरि नेपालको पुँजी बजारप्रति आम लगानीकर्ताको थोरै भए पनि विश्वास गर्छ। विदेशी लगानीकर्ताको पनि नेपालको पुँजी बजार जति बन्द गरेर हुँदैछ के यसको चाहिँ इकोनोमिक एक्टिभिटीसँग साँच्चीकै रिलेसन छैन कि हामीले खरबौँ रुपियाँको अहिले करिब 18-20 खरबको क्यापिटल मार्केटले यत्रो दिनसम्म बन्द गर्दा अब 45 दिन हुन्छ, अब अहिले हिजोको निर्णय अनुसार बन्द गर्दा 45 दिनसम्म बन्द गर्दा नि केही पनि हुँदो रहेनछ भन्ने मेसेज जाँदाखेरि भोलि लगानीकर्ताको पनि र अन्तर्राष्ट्रिय संस्थाको पनि हाम्रा एनआरएनहरूलाई पनि ल्याउँछौँ पुँजी बजारमा भनेका छौँ, त्यस सन्दर्भमा इफेक्ट पर्ने देखिएको हुनाले कसरी हुन्छ सहज किसिमले, यसको मतलब हिजो जस्तो भइहाल्छ भन्ने पनि मेरो धारणा होइन। सहज किसिमले सहज बनाएर खोल्न सकिन्छ, कसरी खोल्ने भन्ने सन्दर्भमा पनि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ म यहाँ तपाईँले सोधिहाल्नुभयो, समय पनि कम छ, राखिहाल्छु म, अलिकति सहज हुन्छ पछि बुझ्नु। मेरो के लाग्छ भन्दा अहिले हामीसँग 50वटा ब्रोकर छन्, यिनीहरूको शाखा भ्याल्युजहरू छन्, हामीले सकिएन भने ब्याङ्क वित्तीय संस्थाले चाहिँ अल्टरनेट गरेर ब्रोकरका ब्रोकरहरू खोल्न सकिन्छ। एकै दिनमा 50वटा नखोलेर क्रमबद्ध किसिमले खोल्न सकिन्छ। 5 घण्टा समय नगरौँ, 1-2 घण्टा खोलौँ। ब्रोकरमा कार्यरत साथीहरूलाई अन्य निकायका उसलाई हामीले अर्थ मन्त्रालयसँग समन्वय गरौँ र धितोपत्र बोर्डले निश्चित पासको व्यवस्था गरौँ। किन भन्दा पूर्ण रूपमा हाम्रो अनलाइन छैन, यसको मतलब सबै ब्रोकरका नदै हुन्न भन्ने पनि छैन, ब्रोकरका नजाँदा पनि गर्न सकिने धेरै कुराहरू छ। ब्रोकरको सङ्ख्या चाहिँ क्रमशः खोल्ने, अनि त्यसपछि समय पनि घटाउने। अनि हामीले के गरौँ भन्दाखेरि एउटा धितोपत्र बोर्डले अथवा उसले के यो कनेक्ट आइपिएसबाट अहिले त सीमा छ जम्मा 10 लाखको छ जस्तो, त्यो कनेक्ट आइपिएस ब्रोकरको निश्चित तोकिएका खाता र खातामा रकम जम्मा गर्दा र ब्रोकरको तोकिएका खाताबाट भुक्तानी गर्दा कनेक्ट आइपिएसको सिलिङलाई हामीले हटाउन अनुरोध गरौँ, हटाउँ। किन भन्दा सबै खाताबाट सबैबाट मैले भनिनँ, त्यतिबाट गर्न सकियो भने के हुन्छ भन्दाखेरि सजिलो हुन्छ। हामीले यो 35 दिनमा के काम गर्नु यसो मूल्याङ्कन गरौँ है। 35 दिनमा एटलिस्ट हामीले डिम्याट खातालाई ब्याङ्कमै इन्टिग्रेसन गर्न नसके पनि हाम्रै मातहतमा रहेको डिम्याट खाता र लगानीकर्ताको मेरो सेयर र ब्रोकरको प्लेटफर्ममा हामीले इन्टिग्रेसन गर्न सकिन्थ्यो, त्यो काम गरेका छैनौँ। अब हामीसँग 10 दिन बाँकी छ, यो 10 दिनमा जे जसरी हुन्छ डिम्याट एकाउन्ट र यो ब्रोकरको ट्रेड टिएमएस लाई एक आपसमा आबद्ध गर्ने काम हामीले गरौँ। त्यसरी गर्न सकियो भने राम्रो हुन्छ। अनि अर्को के गरौँ भन्दाखेरि यो मेरो सेयर मा धेरै लगानीकर्ताको रिन्यू नभएको अवस्था छ, खाता रिन्यू भयो, त्यसलाई अर्को व्यवस्था यो बन्दाबन्दी चाहिँ पूर्ण रूपमा नभएसम्म स्वतः नवीकरण हुने व्यवस्था हामीले गर्न सकियो भने पनि त्यसले पनि धेरै राम्रो हुन्छ। भने अर्को चाहिँ हामीले यो अहिले लगानीकर्तामा एउटा मनोविज्ञान छ, बजार के होला कसो होला फुल फ्लेज सबैलाई समेटिन्छ भने हामीले यो सर्किट ब्रेकको 10 एउटा सिङ्गल युनिटमा हामीले 10% घट्न अथवा बढ्न पाउनेलाई अहिले के गरौँ भन्दाखेरि 5% को सीमामा त्यसलाई राखौँ एउटा। त्यसरी गर्न सकियो र हामीले केही हदसम्म अलिकति लिबरल भइदियो भने हामीले बजार खुलाउन सकिन्छ, बजारमा सीमित कारोबार गर्न सकिन्छ। अनि एउटा कुरो के हो भन्दा एउटा सत्य कुरो, दुनियाँभरिको पहिलो बजार सबै लगानीकर्ताहरूको लागि जहिले पनि हुनुपर्छ, सबैमा पहिलो बजारमा सबै समावेश हुनुपर्छ। तर दोस्रो बजार भनेको के भन्दा पहिलो बजार धेरै हामीले हेऱ्यो भने डेटा हेऱ्यो भने पनि के हुन्छ भने दोस्रो बजारको प्लेयर भनेको खास गरेर बजारका अनुभवी अनि त्यसैलाई पेसा बनाउने लगानीकर्ताहरू, त्यहीबाट आफ्नो भविष्य खोज्ने लगानीकर्ता रहेको हुनाले त्यो दोस्रो बजारमा सबैले बाई गर्नुपर्छ, सबैले सेल गर्नुपर्छ भन्ने पनि छैन। इन्ट्रेस्टहरू यति धेरै ठुलो भिड पनि हुँदैन, तसर्थ हामीले व्यवस्थित रूपमा भोलि अब आउने दिनमा जुन
हामी 25 गतेसम्म, त्यसपछि सामान्य रूपमा यी मैले अघि भनेका विधिहरूबाट भए पनि अरू समस्या पनि बजार खोल्नुपर्छ भन्ने मेरो मान्यता छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र अहिले भर्खरै हामीले प्रस्तुत गर्यौँ लगानीकर्ता अम्बिका प्रसाद पौडेलको बजार खोल्न आवश्यक रहेको धारणा। त्यसैगरी दर्शकबिन, नाफिजद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणा भट्टले आफ्नो धारणा राख्नु भएको छ। बजार बन्द हुँदा सबैभन्दा धेरै मारमा ब्रोकर व्यवसाय परेको भन्दै जति सक्दो चाँडो खुलाउनु पर्नेमा स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणा भट्टले जोड दिनुभएको छ। मङ्गलबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले पुँजी बजारका सरकारवालाहरूसँग गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा बोल्दै राणा भट्टले बजार बन्द भए पनि ब्रोकर व्यवसाय सञ्चालनको खर्च निरन्तर भएकोले समस्या हुने बताउनुभयो। वैशाख 25 गतेको समयभित्र बजार खोल्ने वातावरण मिलाउन जोड दिँदै उहाँले ब्रोकरको तर्फबाट गर्नुपर्ने काम गर्न तयार रहेको बताउनुभयो। हाललाई लगानीकर्ताहरूले खाता नवीकरणका लागि छुट दिने व्यवस्था मिलाउने निष्कर्षमा हामी पुगेको बताउनुभयो। लकडाउन र सङ्क्रमित अन्त्य हुने निश्चित नभएको अवस्थामा बजार खोल्नुको विकल्प नभएको अध्यक्ष राणा भट्टको भनाइ छ। यस्तो अवस्थामा लगानीकर्ताको मनोबल बलियो बनाउनेतर्फ सरकार र नियामक निकायले सोच्नुपर्ने तर्क उहाँको छ। दर्शकबिन, स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणा भट्टको भनाइ अबको यो प्रस्तुतिमा। अम्बिका सरले भनेको केही कुराहरूमा म एग्री गर्छु र केही कुराहरू चाहिँ हामीले जस्तै 50वटा ब्रोकरमा कतिपय ब्रोकरहरू खोल्ने कतिपय ब्रोकरहरू नखोल्ने भन्ने कुराहरू त्यो चाहिँ अलिकति पार्सियलिटी गरे जस्तो हुनसक्छ। ब्रोकरलाई मात्र नभएर इन्भेस्टरलाई पनि, किनभने कतिपय इन्भेस्टर मैले भन्न खोजेको यसमा के थियो भन्दा तपाईँले एक आइतबार 20वटा खोल्नु, ब्याङ्कले नि शाखा खोलेको छ नि त। त्यसरी आइतबार 25,000 दिनु, सोमबार 25,000 दिनु, मङ्गलबार अर्को 25, त्यसरी गर्न सकिन्छ विभेद गर्नु भनेको होइन। त्यसमा चाहिँ के हुन सक्छ भने मेरो आफ्नो चाहिँ भनाइ चाहिँ जस्तै तपाईँको एउटा इन्भेस्टर आजको दिनमा चाहिँ कुनै एउटा ब्रोकरसँग मात्रै चाहिँ कारोबार गरिरहेछ भने उसले चाहिँ आज चाहिँ ट्रेड गर्ने, भोलि गएर चाहिँ ट्रेडै नगर्ने भन्ने चाहिँ नहोला। बरु हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ, म एग्री चाहिँ केमा गर्छु भने टाइम घटाउने कुरा। जस्तै हामी 5 घन्टा काम गरिरहेको थियौँ भने हामी 2 घन्टा चाहिँ काम गरौँ, किनभने 2 घन्टा भनेको पनि अब अहिलेको मार्केटमा यो टाइममा चाहिँ हामी 2 घन्टा पनि हाम्रो लागि इनफ हुन्छ जस्तो चाहिँ लाग्छ। र हिजो मात्रै हामी नेप्सीमा बसेर यही विषयमा मार्केट चाहिँ अब सधैँ चाहिँ बन्द गर्न नसकेला होइन, यो विषम परिस्थिति हो, कसैले ल्याएको परिस्थिति होइन। र तर पनि यसमा पनि अब हामीले चाहिँ एउटा चाहिँ अल्टरनेट वे चाहिँ खोज्नुपर्छ भनेको चाहिँ यसमा अब सधैँ कहिलेसम्म लम्बिन्छ भनेर अहिले अम्बिका सरले भने जस्तो कसैलाई पनि थाहा छैन होइन। भोलि चाहिँ तपाईँको 2-3 महिना लम्बिने भयो भने मार्केटै नखोल्ने भन्ने पनि नहोला। र मार्केट खोल्दाखेरि चाहिँ हामीले यो बिचमा चाहिँ के गर्न सक्थ्यौँ र के गर्न सकिन्थ्यो त्यो गरिएन। र अब चाहिँ अझै पनि हाम्रो चाहिँ 10 दिन टाइम छ र के गर्न सकिन्छ भनेर हामीले हिजो नेप्सीमा बसेर जुन सर्किट ब्रेकरका कुराहरू, टाइमका कुराहरू र ब्रोकर अफिस खोल्दाखेरि चाहिँ ब्रोकरलाई चाहिँ कतिवटा चाहिँ एटलिस्ट कतिवटा स्टाफहरू चाहिँ ल्याउनु पर्छ भन्ने कुराहरू र अर्को चाहिँ जस्तै एनसिएचएलबाट चाहिँ फन्ड ट्रान्सफर गर्ने कुराहरू, यी सबै कुराहरूमा चाहिँ हाम्रो एउटा टेन्टेटिभ डिस्कसन चाहिँ भएको थियो र त्यसमा चाहिँ सम्भवतः हामीले ती कुराहरू गऱ्यौँ भने मार्केट चाहिँ खोल्न सकिन्छ भन्ने अवस्थामा चाहिँ छौँ। र यसमा चाहिँ सिडिएस पनि थियो। सिडिएसले पनि अघि जुन अम्बिका सरले भने कतिपय चाहिँ तपाईँको रिन्यू गर्नुपर्ने अवस्थाहरू छन् भने अहिलेको लागि चाहिँ हामी फुलेसी चाहिँ रिन्यू गरौँला, अहिलेलाई चाहिँ तत्काललाई चाहिँ काम गर्न चाहिँ सक्ने वातावरण चाहिँ बनाइदिउँ भन्ने हिसाबले चाहिँ सिडिएस सहितको चाहिँ एउटा टिम चाहिँ हामी बसेका थियौँ। र यो बिचमा पनि 1-2 दिन चाहिँ उनीहरूले गरेको कामहरू हेरेर हामी 2-3 दिन पछाडि बसेर आफ्नो पार्टको कामहरू गऱ्यौँ भने आउने दिनहरू चाहिँ काम गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ। अब त्योभन्दा पहिला चाहिँ कतिपय कुराहरू चाहिँ अब इन्भेस्टरको कन्फिडेन्सका कुराहरू होलान् होइन। अब यो चाहिँ रेगुलेटरले हेर्ने, एज ए इन्भेस्टर सरले चाहिँ उठाउनु पर्ने कुराहरू हुन सक्छन्। अब त्यो इन्भेस्टरलाई कन्फिडेन्समा लिने कुराहरू, अरू कुराहरू चाहिँ अब यो बिचमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ मार्केटलाई स्मुथली चाहिँ चल्न दिनको लागि र कुनै अप्ठ्यारो पर्दाखेरि चाहिँ मार्केटमा एउटा अभिभावकको हिसाबले चाहिँ रेगुलेटरले चाहिँ हेर्छ भन्ने विश्वास दिलाउनको लागि र कन्फिडेन्स बिल्डअप गर्नको लागि केही कुराहरू गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एज अ ब्रोकर मार्केट खुलाउनु पर्छ र यो नखुलाउँदाखेरि सबैभन्दा बढी चाहिँ भिक्टिम, वास्तवमै भिक्टिम चाहिँ
ब्रोकर नै हो, किनभने ब्रोकरको चाहिँ स्टाफहरूलाई स्यालेरी दिनै पर्यो, भाडा चाहिँ तिर्नै पर्यो, ब्याजहरू तिर्नै पर्यो होइन। जति हामी चाहिँ यो चाहिँ काम नगरी बस्छौँ त्यति नै हाम्रो चाहिँ तपाईँको चाहिँ खर्च बढ्दै जाने हो। र एउटा टाइमसम्म हामीले होइन अब यो अलिकति विषम परिस्थितिमा खुल्ला नि त यो बन्द गर्नुभन्दा पहिला चाहिँ यति लामो समयसम्म चाहिँ जाला भनेर कसैले पनि सोचिएन र अब पनि कति लामो समयसम्म जान्छ भनेर थाहा छैन। भनेपछि यो बिचमा चाहिँ एउटा वे आउट निकालौँ, अल्टरनेट वे आउट निकालौँ र बेटर वे आउट निकालौँ, जसले चाहिँ मार्केटमा कन्फिडेन्स पनि रहोस् र हामीले काम गर्न सक्ने वातावरण पनि रहोस् र यसमा चाहिँ ब्रोकरको पार्टबाट हामीले के गर्नुपर्छ हामी गर्छौँ भनेर हिजो नेप्सेमा चाहिँ छलफल पनि भएको थियो र त्यसमा एउटा टेन्टेटिभ चाहिँ एउटा खाका तयार भएको छ वे आउट निकाल्ने, अल्टरनेटिभ वे आउट। अब त्यसमा चाहिँ गइयो भने मार्केट खोल्न सक्छ र खोल्नुपर्छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र अहिले भर्खरै हामीले प्रस्तुत गर्यौँ स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणा भट्टको भनाई र उहाँले बजार खोल्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। त्यसैगरी दर्शकबिन, नाफिजद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा शेयर विज्ञ डाक्टर गोपाल भट्टले नेपालको पुँजी बजारले कर्पोरेट सेक्टरका कम्पनीहरूलाई पुँजी दिन्छ भने सरकारले यस क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने तर्क शेयर विज्ञ डाक्टर गोपाल भट्टले राख्नु भएको छ। मङ्गलबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले पुँजी बजारका सरकारवालाहरूसँग गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइ राख्दै विज्ञ भट्टले यो बजार देशको आवश्यकता हो भने आवश्यक योजनासहित खोल्नुपर्नेमा जोड दिनुभएको छ। देशको विकास गर्छु, समृद्धिमा लैजान्छु भन्नेले बजार लामो समयसम्म बन्द हुँदा समेत व्यवस्था गर्न उचित नभएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय मुलुकमा लकडाउन जारी रहँदा समेत बजार खुल्ला रहेको अवस्थामा नेपालमा लामो समयसम्म बन्द हुनुको कारण यस क्षेत्रलाई सरकारले बेवास्ता गरेको आरोप शेयर विज्ञ भट्टले लगाएका छन्। हरेक सङ्कटबाट सिक्दै जानुपर्ने भन्दै उहाँले अन्तर्राष्ट्रिय स्तरमा सुचारू भएको शेयर कारोबारको मोडालिटी हेरेर नेपालमा पनि बजार सुचारू गराउनुपर्ने सुझाव दिनुभएको छ। दर्शकबिन, शेयर बजार विज्ञ डाक्टर गोपाल भट्टको भनाई अबको यो प्रस्तुतिमा। तपाईहरुले यो मौका जुराउनु भयो, आफ्ना कुराहरू राख्ने मौका पाइएको छ। र पहिलो कुरा त म यही फोरमबाट मेरो मित्र भीष्म ढुङ्गाना सर जो अहिले धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँलाई औपचारिक बधाई पनि दिन पाइएको थिएन, यसैबाट बधाई दिन्छु। उहाँको नेतृत्वमा बहुत राम्रो सफलता हासिल गरोस् र यस्ता समस्याहरूबाट विगत धेरै समयदेखि हाम्रो पुँजी बजारले ठुलो समस्याहरू भोगिरहेको छ, ती समस्याहरूबाट मुक्त होस्, उहाँलाई शुभकामनाका साथ र हाम्रो स्टक एक्सचेन्जको हाम्रो नेतृत्व लिइरहनु भएको चन्द्रसिंह साव सरलाई पनि म शुभकामना दिन चाहन्छु। साथसाथै के भने अब यो मैले यसो लिटरेचरहरू हेरिरहेको छु अहिले यो कोभिडको इम्प्याक्ट अन स्टक मार्केट पुँजी बजारमा भनेर यसो हेर्दैछु। हेर्दै जाँदाखेरि के देखिन्छ, संसारका विभिन्न ठाउँहरूमा स्टक एक्सचेन्जहरूमा जस्तो निकटकै हाम्रै भारतकै केसमा हेरौँ, त्यहाँ डे वानदेखि नै लकडाउनको डे वानदेखि नै स्टक मार्केट बन्द भएन। उनीहरूले केही उपायहरू गरेका थिए, जस्तो के गरेका थिए भन्दाखेरि दुईटा, एउटा बिजनेस कन्टिन्युटी प्लान, अर्को डिजास्टर रिकभरी प्लानमा उनीहरू गइरहेका थिए। उनीहरूको छ त्यो एक त टेक्नोलोजी छ, उनीहरूसँग राम्रो टेक्नोलोजी छ, स्टाफहरूलाई बोलाउनु परिरहेको छैन, धेरै कम स्टाफहरू बोलाएपछि अपरेटिङ स्टाफ र आइटीका स्टाफहरू बीएससी र यो नेसनल उसमा स्टक एक्सचेन्जमा स्टाफहरू कम छन्, केही व्यवस्था गरिएको छ, सेनिटाइजेसनको व्यवस्था गरिएको छ, प्लस उनीहरूको जस्तो बीएससीको हैदराबादको चाहिँ डिजास्टर रिकभरी चाहिँ उसबाट उनीहरूले चलाइरहेका छन्, मिली सेकेन्डमा उनीहरूको ट्रान्जेक्सनहरू भइरहेका छ। कुरा के छ भन्दाखेरि मुख्य कुरा यस्ता विपदहरू आइपर्यो भने महामारी मात्रै होइन, भोलि भूकम्प होला, अनि फ्लडिङ होला, रायट्स होलान्, दुर्घटनाहरू होलान् विभिन्न किसिमका, त्यसको लागि के गर्नुपर्छ हामीले र हाम्रो बिजनेसलाई कन्टिन्युटी दिनुपर्छ, दिनको लागि र बजार बन्द गर्नु हुँदैन भनेर राम्रा देशहरूले, राम्रो सरकारले, राम्रा एक्सचेन्जहरूले के गरिरहेका हुन्छन्, बिजनेस कन्टिन्युटी प्लान र डिजास्टर रिकभरी प्लानहरू बनाइरहेका हुन्छन् र यस्तो बेलामा काम गर्छ तिनीहरूले र त्यही काम इन्डियाले गरिरहेका छ, युएसले गरिरहेका छ, सबैले गरिरहेका छन्। हामी कहाँ एक त हाम्रो कति महत्त्व दियो सरकारले पुँजी बजारलाई र त्यसपछि इन्भेस्टरलाई, त्यसपछि यो समग्र मार्केटलाई भन्ने कुरा
सुरुदेखि नै देखिरहेकै छ। म त यसमा लगातार टिप्पणी गरिरहेकै छु कि यो त्यति महत्त्व नदिएको र कतिपय अवस्थामा त सरकारी संयन्त्रहरूले अथवा सरकारमा भएका मन्त्रीहरूले यसलाई अनुत्पादक कता भनेर त्यति वास्ता नै नगरेको स्थिति हो। र त्यसमा पनि अब कहाँ यो बिजनेस कन्टिन्युटी प्लान र डिजास्टर रिकभरीको प्लानको ल्याएर नेप्सेमा राखेको हुन्थ्यो, त्यो झन् टाढाको कुरा भइहाल्यो। भइरहेकै बजारलाई त राम्रो महत्त्व नदिइरहेको अवस्थामा त्यसपछि यी प्लानहरू त्यत्तिकै राखिएका अवस्थाहरू भए, ती अहिलेसम्म छैनन्। मैले भन्न खोजेको के थियो भने अब प्राथमिकताको हिसाबले म एउटा के पनि भन्छु भने यो अब विज्ञ भनिहाल्नुभयो तपाईँले, यो मार्केटमा अलिकति पिएचडी स्टक मार्केटमा गरे नाताले भन्नुभयो तपाईँहरूले। यो मार्केटमा धेरै चलखेल गर्ने हेर्ने इभन आफ्नो नाममा एउटा सेयर पनि नभएको मान्छे हो म। त्यसैले त्यस अर्थमा म मार्केटसँग त्यति डाइरेक्टली लिङ्क छैन, तर एकाडेमिकल्ली म यही विषय पढाउँछु कलेजहरूमा। अब अहिले जस्तो पढाउनै कुरा आयो भने पनि के छ भन्नुहुन्छ भने कोभिडको इम्प्याक्ट इन नेपालको पुँजी बजारमा के पर्यो त भनेर कहीँ रिसर्च गर्नु पर्यो, कुनै विद्यार्थीलाई दिनु पर्यो। अरूको अहिले तुरुन्तै याहू फाइनेन्समा गएर अरू स्टक मार्केटका स्टक प्राइसहरू लिएर स्टार्ट गर्यो भने तुरुन्तै हेर्न सकिन्छ। यहीँ तपाईँको नेपालको हेर्नु पर्यो भने अब एउटा एकाडेमिसियनले, एउटा विद्यार्थीले के भन्ला भन्नुहोस्, के गरी थाहा हुन्छ नेपालमा कोभिडको इम्प्याक्ट के पर्यो। तपाईँको कहिले मार्च कतिदेखि 22 कि कति छ त्यसदेखि बन्द भएको छ बजार बन्द छ, डेटा छैन, तपाईँको ट्रान्जेक्सन छैन। अरू मार्केटसँग कम्पेयर गरौँ त अरूको बजारको तुलनामा नेपालमा के भयो भनेर हेरौँ भने छैन अहिले हामीसँग केही पनि डेटा, किनकि डेटा जेनेरेसन फिल्ड नै हामीले बन्द गरिदिइसक्यौँ। एक दोस्रो कुरा, अब यो आयो के भन्दाखेरि कोभिडको कारणले मान्छेहरूको भिडभाड हुनसक्छ अथवा त्यसले सर्न सक्छ भन्ने सुरुमा अघि अम्बिकाजीले हाम्रो के अरे स्टक इन्भेस्टर उसबाट पनि भनिसक्नुभयो कि सुरुमा हामीले यति लामो होला भन्ने अनुमान गरेका थिएनौँ, त्यसैले बन्द होस् भनेर हामी चाह्यौँ। अब यो त लम्बिने लक्षण देखियो, अब सुरु गरौँ भन्ने कुराहरू आयो। हुन त त्यही भन्नको लागि मैले के भनेको हो भने सुरुदेखि नै हामीसँग के हुनुपर्छ भन्दाखेरि यो एक त प्राथमिकतामा हुनुपर्छ यो क्षेत्र कि पुँजी बजार आवश्यक हो कि होइन नेपालको कन्टेक्स्टमा भन्ने कुरामा गभर्मेन्ट क्लियर भएको हुनुपर्छ। यो गभर्मेन्ट नै क्लियर देखिँदैन, बिचबिचमा आयो लर्खराउँछ, कहिले हो भन्छ, कहिले होइन भन्छ, कहिले स्टक मार्केटमा अनि इन्भेस्टरहरूले गएर प्रधानमन्त्री हेर्नुपर्ने अवस्था आउने, धितोपत्र बोर्डमा गएर यो इन्भेस्टर र डाइरेक्ट यिनीहरूसँगको यस्तो लिङ्क हुनुपर्ने अवस्था आउने, त्यसपछि अर्थमन्त्री कहाँ घेर्नुपर्ने अवस्था आउने, यो भइरहेको के छ। यो पहिला यसैलाई नै यो प्राथमिकतामा परेको क्षेत्र हो कि होइन, पुँजी बजारले नेपालका कर्पोरेट सेक्टरलाई पुँजी दिन्छ कि दिँदैन, पहिलो कुरामा क्लियर हुनु पर्यो। यदि पुँजी दिने बजार हो यो भने यसलाई महत्त्वमा राख्नु पर्यो। राष्ट्र ब्याङ्कले जस्तो ब्याङ्किङ सेक्टरलाई, सेन्ट्रल ब्याङ्कलाई पुँजी ब्याङ्किङ सेक्टरलाई चाहिँ नि सेन्ट्रल ब्याङ्कलाई चाहिँ पुरा उ गरिराखेको हुन्छ, सरकारले भनिराखेको छ, हेरिराखेको छ, उसलाई काम गर्न दिइरहेको छ, यसलाई यो बेलामा पनि खोल भनेको छ, आवश्यकीय सेवामा राखेको छ। यो बजारलाई तपाईँले बन्द गरे पनि हुने रहेछ यति लामो समयसम्म भने यो बजारको के महत्त्व नै नबुझिएको हो कि, अथवा महत्त्व बुझिएको हो भने यसलाई, किनकि यसले दुईटा काम गरिरहेको हुन्छ। एउटा कर्पोरेट सेक्टरलाई पुँजी दिन्छ, प्रारम्भिक पुँजी दिन्छ, प्राइमरी क्यापिटल दिन्छ। दोस्रो इन्भेस्टरहरू जो छन् उनीहरूलाई लिक्विडिटी दिन्छ। यो बजारले लिक्विडिटी दिने मार्केट पनि बन्द गरिदिइराख्ने, पुँजी जेनेरेट गर्ने मार्केट पनि बन्द गरिराख्ने र त्यो पनि लामो समयसम्म त्यसलाई वास्ता पनि नगर्ने हो यदि भने, र त्यसका जो मान्छे प्लेयर हुनुपर्ने हो, जसले लेभल प्लेइङ फिल्ड दिनुपर्ने हो उनीहरू चुप लाग्ने, अनि जो मान्छेले प्ले गर्नुपर्ने हो, गेम प्ले गर्नुपर्ने हो उनीहरूले आएर यो लेभल प्लेइङ फिल्डका मान्छेहरूलाई चलाउनु पर्ने अवस्था। यो उल्टो हो। यो अस्ति कुनै नेताले भन्थे नि यो कताबाट चलाएको हो, यो पुच्छरले कुकुर के अरे टाउको हल्लाएको कि टाउकोले पुच्छर हल्लाएको भन्ने जस्तो केस नेपालमा प्रायः हरेक यो रेगुलेटरी निकायहरूमा भइरहेको देखिन्छ र त्यो यसमा पनि देखिरहेको छ। हुनुपर्ने के भन्दाखेरि यो बजार देशको आवश्यकता हो, यो बजारबाट कर्पोरेट सेक्टरले पुँजी लिने हो, किनकि पुँजी चाहिएको छ नि त, देश समृद्धिमा लैजान्छु भन्ने, देश विकास गर्छु भन्ने यदि सरकारको नारा हो भने त्यो नारा अन्तर्गत त पुँजी चाहियो नि त। पुँजी कहाँबाट आउँछ भन्दाखेरि स्वदेशी पुँजी पनि चाहियो, विदेशी पुँजी पनि चाहियो, त्यसको लागि बजार चाहियो। त्यो बजारलाई विकास गर्ने हो भने यस्तो किसिमको अनिश्चित किसिमको कहिले हो मैले गर्छु भन्ने दबाब आएपछि गर्ने, नभयो भने चुप लागेर बस्ने, यस्तो किसिमको सिस्टम अहिलेसम्म देखिरहेको अवस्था हो यो। अनि बाध्यताले गरे जस्तो गर्ने, एकदम यो टाउको कनाएर हो गर्नै पर्ने भयो कि के हो सबैले दबाब दिए भनेर गर्ने, त्यस्तो किसिमको हुनु भएन नि त। राज्य क्लियर हुनु पर्यो। राज्य क्लियर के हुनु पर्यो भने यो बजार आवश्यक हो, यसको माध्यमबाट कर्पोरेट सेक्टरले पुँजी पाउँछ भने यो बजारलाई जसरी सेन्ट्रल ब्याङ्कलाई
ब्याङ्क आवश्यक चाहिँ आधार मानिएको छ कि आर्थिक वृद्धिको, त्यस्तै पुँजी बजारलाई पनि एउटा आवश्यक आधार मान्नु पर्यो। यो पनि एउटा चाहिँ अङ्ग हो भनेर हेर्नु पर्यो र त्यसो हो भने त्यसलाई कन्टिन्युटी दिने प्लानहरू हुनु पर्यो नि त। यसलाई विकास गर्ने, यसलाई कन्टिन्युटी दिने, यसमा अब जम्मै इन्भेस्टरहरूले चलाउनु पर्ने त कि पुँजी बजार, उनीहरूले आन्दोलन गरेर बन्द गर्नुपर्ने, उनीहरूले आन्दोलन गरेर खोल्नुपर्ने, उनीहरूले आन्दोलन गरेर यो सिस्टम ल्या भन्नुपर्ने, उनीहरूले आन्दोलन गरेर त्यो ल्या भन्नुपर्ने, अनि त्यो इन्भेस्टरहरूले आन्दोलन गर्दै पुँजी बजार चलाउनु पर्ने, उता डिपोजिटरहरूले आन्दोलन गर्दै ब्याङ्क चलाउनु पर्ने, या ऋणीहरूले आन्दोलन गर्दै ब्याङ्क चलाउनु पर्ने, अनि जम्मै उपभोक्ताले आन्दोलन गर्दै अरू बजार चलाउनु पर्ने भने सरकारको के काम, रेगुलेटरी निकायको के काम यहाँ? यसैले गभर्मेन्टले लेभल प्लेइङ फिल्ड दिनु पर्यो नि। अहिलेसम्म त यो डेभलप गरिएको, यहाँसम्म पहिलासम्म यो सबै चिजहरू ल्याएको भने त सरकारले हो नि त यस्तै विकास हुनुपर्छ भनेर। अब सरकार नै पछाडि बढ्ने अनि अरूले अगाडिबाट ड्राइभ गर्नुपर्ने अवस्था आउनु भएन। हो के हुनुपर्छ के भन्दा उसले सोच्नु पर्यो नि, लिक्विडिटी मार्केटमा चाहिन्छ भने सुरुदेखि नै तपाईँको यो बजारलाई कसरी रन गर्ने भन्ने व्यवस्थामा गभर्मेन्ट अथवा उसका रेगुलेटरी निकायहरू, बजार सञ्चालकहरू जानु पर्थ्यो। र अब अहिले आएर त्यो फिल भयो। हुन त हरेक सङ्कटबाट फिल हुन्छ, हरेक सङ्कटबाट हामीले सिक्दै जानुपर्छ। यदि त्यो गलत इन्टेन्सनले आएका होइनन् भने यी विचारहरू, नत्र यहाँ मैले के पनि पढ्दै थिएँ भने मार्केटमा इन्भेस्टर केही जाने बुझेका चतुरा इन्भेस्टरहरूले सुरुमा बन्द गराउन खोजे, अब बजार यो चलिराख्यो भने यो तल जान्छ, बजार डाउन हुन्छ, अनि त्यसपछि लस हुन्छ, त्यसैले घाटा भएको चिजलाई रोक्नको लागि पनि उनीहरूकै इन्फ्लुएन्समा बजार बन्द भयो भन्ने पनि केही यस्ता कुराहरू पढ्न पाइएको थियो है। फेरि सुन्न नै पाइएको छैन मैले कसैसँग, मैले न पत्रकारहरूबाट न कुनै इन्भेस्टरबाट कसैसँग मैले त्यो सुन्ने र उहाँहरूसँग इन्टरेक्सन गरेर मैले भ्यू बनाएको होइन। पढ्न चाहिँ पढ्छु, यसो न्युजहरू हेर्छु र यस्ता न्युजहरू पनि आउँछन् नेपालमा। सोध्छन् मलाई एज अ यही एक्सपर्ट भन्ने नाताले सोध्छन् पनि कि कसैले यो के हो सर, केही लिमिटेड इन्भेस्टरहरूले चलाएको भन्छन्, इन्फ्लुएन्सियल इन्भेस्टरहरूले चलाएको भन्छन्, केही टाठाबाठाहरूले मात्रै चलाउने मार्केट हो कि यो आम सबै पब्लिकहरूले त्यसमा इन्भल्भ हुन पाउने हो, नबुझ्ने मान्छेले पनि त्यसमा इन्भल्भ हुन पाउने हो भनेर सोध्छन् कहिलेकाहीँ। र यस्तो विषयमा मैले के भन्ने गरेको छु, यो मासमा त अब तपाईँको इन्भेस्टरहरूको मासमा त टाठाबाटा पनि हुन्छन्, स्पेकुलेटिभ पनि हुन्छन्, आर्बिट्रेजर पनि हुन्छन्, हेजर पनि हुन्छन्, इन्भेस्टरहरू विभिन्न किसिमका हुन्छन्, र कोही इन्फर्मड इन्भेस्टर पनि हुन्छन्, कोही अनइन्फर्मड इन्भेस्टर पनि हुन्छन्। अब ती सबैको ठेक्का त कसैले लिँदैन, सबैले आफ्नो किसिमले जान्दै बुझ्दै जाने हो। तर एउटा ठेक्का लिने निकाय हुनुपर्छ, त्यो हो रेगुलेटरी निकाय। उसले के गर्नुपर्छ भने इन्भेस्टरलाई एजुकेट गर्नुपर्छ, इन्भेस्टरहरूलाई लेभल प्लेइङ फिल्ड दिनु पर्यो। उसको चाहिँ ऊ हो नि त्यो दिने भनेको त लेभल प्लेइङ फिल्ड चाहिँ नि राज्यले दिनु पर्यो, राज्यका त्यसलाई हेर्ने निकायहरूले दिनु पर्यो, प्ले गर्ने त्यहाँ उनीहरूलाई दिनु पर्यो, एजुकेटेड उनीहरूलाई हो भन्नु पर्यो, अथवा भएर मात्र इन्भेस्ट गर भन्नु पर्यो। तर बजारै बन्द गरिदिनु पर्यो र केही लिमिटेडको इन्फ्लुएन्समा आएर यस्तो गरिएको यदि हो भने त्यो चाहिने पनि अलिकति राम्रो भएन। अब भोलि बजार घट्ला भनेर त्यसलाई बन्द गर्ने, अब अहिले घटेको बेलामा अथवा भएको बेलामा ल उकास दिउँ त, अब फेरि कसैले लिउँ भनेर कुनै त्यस्ता इन्टेन्सनले काम गरिराखेको छ भने त्यो चिज रेगुलेटरी निकायले हेरोस्। तर मेरो सुरुदेखिकै मान्यता के हो भन्दाखेरि कुनै न कुनै किसिमले बजार बन्द हुनु हुँदैन थियो र अहिले भइहाल्यो त त्यसलाई ओपन गर्नुपर्छ। कुनै न कुनै टेक्नोलोजिकली त्यसको प्रविधि कसरी मिलाउने त्यो सम्बन्धित निकायले बुझोस्, स्टक एक्सचेन्जले बुझोस्, त्यसका पार्टिसिपेन्ट्सहरू ब्रोकरहरूले बुझुन्, ब्रोकर एसोसिएसनले बुझोस् र पार्टिसिपेन्ट इन्भेस्टरहरूले बुझोस्। तर एज अ एक्सपर्टको रूपमा हेर्ने भने कम्तीमा यस्तो बेलामा संसारका सबै चल्न सक्छन् भने हामी कहाँ पनि प्रविधि ल्याएको भनेर त्यत्रो इन्भेस्ट गरिरहेको छ, त्यो प्रविधिको के काम बिग्रेको त छ नि त प्रविधि कहीँ न कहीँ। लिमिटेडै इन्भेस्टरहरूले पार्टिसिपेट गरे पनि त्यो इम्प्याक्ट त हेर्न पाइन्थ्यो नि कम्ती। र त्यसलाई सहज कसरी बनाउन सकिन्छ त्यो चिजहरू स्टक एक्सचेन्जले हेरोस् र बजार खुल्ने वातावरण बनोस् भन्ने मेरो सुझाव हो। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र अहिले भर्खरै हामीले प्रस्तुत गऱ्यौँ सेयर विज्ञ डाक्टर गोपाल भट्टको भनाइ र उहाँले पनि बजार खोल्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। त्यसैगरी दर्शकबिन, नाफिजद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेप्सेका प्रमुख चन्द्रसिंह साउदले नेपाल स्टक एक्सचेन्ज का प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले वैशाख 25 गतेपछि सेयर बजार खोल्ने पक्षमा रहेको बताउनु भएको छ। मङ्गलबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा
साउदले लकडाउनको अवधिमा पनि बजार कसरी सुचारू गर्ने भन्ने विषयमा छलफल गरिरहेको जानकारी दिँदै अब वैशाख 25 गतेपछि बजार खोल्नुपर्ने पक्षमा रही अघि बढेको बताउनु भएको छ। नेपालको सन्दर्भमा शेयर बजार सञ्चालनका लागि बिजनेस कम्युनिटीको प्लान, डिजास्टर रिकभरीको प्लान र आईटी पोलिसी आवश्यक रहेको उल्लेख गर्दै प्रमुख कार्यकारी अधिकृत साउदले आईटी पोलिसी सञ्चालन समितिबाट पास गरेर नेपाल धितोपत्र बोर्डमा पेश गरेको जानकारी समेत दिनुभयो। नेप्सेको अनलाइन कारोबार प्रणाली आफैमा पूर्ण भएको बताउँदै उहाँले लगानीकर्ताहरू नै यसप्रति आकर्षित नभएकोमा दुःख व्यक्त गर्नुभयो। बजारमा उल्लेखनीय कारोबार भएको दिन 45% भन्दा बढी कारोबार अनलाइन मार्फत भएको जानकारी गराउँदै उहाँले यस प्रणालीको थप विकास र विस्तारमा नेप्से निरन्तर लागेको पनि बताउनुभयो। त्यसैगरी दर्शकबिन नाफिसद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना नेपालमा लागू गरिएको अनलाइन कारोबार प्रणाली पूर्ण नभई हाफ मात्र भएकोले यसलाई पूर्ण स्वचालित बनाउने काम सुरु गरिएको नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले बताउनु भएको छ। मंगलबार कोरोना प्रभाव शेयर बजार सम्बन्धमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष भीष्मराज ढुङ्गानाले लकडाउन खुलेको 2 देखि 3 महिनाभित्र पूर्ण स्वचालित अनलाइन कारोबार लागू गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसका लागि नेप्से र बोर्ड नै लागि परेको उहाँले बताउनु भएको छ। सरकारले लागू गरेको लकडाउनका बीच बजार खोल्ने वातावरण मिलाउन हामी बजार सम्बन्ध निकायहरूमा 400 भन्दा बढी व्यक्ति उपस्थित हुनुपर्ने र यसले लकडाउनको प्रभावकारितालाई असर गर्ने हुँदा बजार खोल्न नसकिएको उहाँले प्रश्न पार्नुभयो। तर वैशाख 25 गतेपछि लकडाउन जारी भई खुकुलो भएको अवस्थामा हामी थोरै समयको लागि कारोबार गर्ने पक्षमा रहेको पनि जानकारी दिनुभयो। यसका लागि कुन मोडालिटीमा कारोबार सुचारू गर्ने हो भन्ने विषयमा तयारी अवस्थामा रहन नेप्सेलाई निर्देशन समेत दिएको उहाँले बताउनु भएको छ। दर्शकबिन, नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद र नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाको भनाई अबको यो प्रस्तुतिमा। अब अनलाइन सिस्टम तपाईले देखिहाल्नुभयो, जुन कारोबार हाम्रो बढेको थियो त्यो बेलामा नेपालमा बस्ने नेपाली मात्र होइन, विदेशमा बस्ने नेपालीले पनि विदेशबाटै पैसाको भुक्तानी गरेका थिए र कारोबार गरेका पनि थिए। जहाँसम्म लाग्छ तपाईको अनलाइन सिस्टममा हामीले उपलब्ध गराउने अनलाइन सिस्टम भनेको दुईटा छ अहिले। एउटा ट्रेड म्यानेजमेन्ट सिस्टम भयो, अर्को हाम्रो म्याचिङ इन्जिन भयो। ट्रेड म्यानेजमेन्ट सिस्टम ब्रोकर साथीहरूले चलाउनुहुन्छ, अपरेट गर्नुहुन्छ, 50 जना ब्रोकर हुनुहुन्छ र म्याचिङ इन्जिन हामीसँग छ। र यो अनलाइन सिस्टम भन्ने बित्तिकै म्याचिङ इन्जिन र ट्रेड म्यानेजमेन्ट सिस्टमले मात्रै काम गर्ने होइन। अनलाइनबाट भुक्तानी गर्नका लागि बैंकको पनि भूमिका रह्यो। अब हामीले हाम्रा 4 वटा क्लियरिङ बैंकलाई मात्रै सीमित नराखिकन नेपाल क्लियरिङ हाउससँग आबद्ध भएका सबै बैंक वित्तीय संस्थाहरूसँग हामीले इन्टिग्रेट गर्नुपर्छ र सिडिएससँग पनि हाम्रो इन्टिग्रेट गर्नुपर्छ भनेर त्यही सन्दर्भमा हामीले सबै निकायसँग इन्टिग्रेट गर्यौं। र त्यो सन्दर्भमा तपाईले डाटा अथवा हेर्नुभयो भने कारोबारको हाम्रो जुन बढेको थियो त्यो बेलामा झन्डै 45-46% जति कारोबार अनलाइन मार्फत नभएको अवस्था होइन, भएको। र सुरुकै दिनमा हामीले अनलाइनलाई बढी प्रमोट गर्नुपर्छ भनेर भनेकै हौं। एज ए स्टक एक्सचेन्जको आधारले हामीले प्लेटफर्म उपलब्ध गर्ने सन्दर्भमा हामीले उपलब्ध गराएकै हौं। र हाम्रो सिस्टममा कहाँनिर तपाईहरुले अब यो बजारमा बुझ्यो अनुसारको अनलाइनले नै काम गरेन कि यो अनलाइन नै भएन कि भन्ने धेरै गुनासाहरू लगानीकर्ता हामी मिडियाका साथीहरूले गरेको मैले पाउँछु। अनलाइन सिस्टम हामीले साधन उपलब्ध गरायौं, त्यो अन्तर्गत अनलाइन आफैमा पूर्ण होइन। अनलाइन सञ्चालन गर्नका लागि यसका भेन्डर कम्पनीहरू धेरै निकायहरूसँग आबद्धता रहन्छ। जस्तो अहिले पनि हामीले उदाहरण हेर्ने हो भने ब्रोकर साथीहरूले ट्रेड म्यानेजमेन्ट सिस्टम चलाउनुहुन्छ, त्यसका लागि डेटा सेन्टर अलगै रहेको अवस्था छ हैन। ती कारणले गर्दाखेरि सबैसँग समन्वय गर्नुपर्ने एउटा। अर्को कुरो के भने हाम्रो देशको ऐन नियम कानुन भित्र रहेर हामीले पेमेन्टका भुक्तानीका जुन सीमितताहरू छन् ती सीमितता भित्र पनि रहनुपर्ने। र अर्को कुरो के हो भने हामीहरू लगानीकर्ता कतिपयले अनलाइनलाई प्रयोग नगरिकन अफलाइनबाट नै बढी कारोबार गर्न चाहेका हुन् कि भन्ने कुरो पनि म यहाँ के अरे केही मेरो डेटामा आउँछ। अब यहाँ सबैभन्दा बढी अनलाइन प्रयोग गर्ने हाम्रो अम्बिका सर हुनुहुन्छ, उहाँहरूलाई नै सोध्नुभयो हुन्छ अनलाइनबाट कारोबार गर्दा कति सजिलो भएको छ, कति गाह्रो भएको छ। अनलाइन नभएको होइन, छ, हामीसँग पूर्णता छ र बजारमा सुनिन्छ अन्तर्राष्ट्रिय स्तरको अनलाइन चाहियो।
मैले कुरो बुझ्न नसके अन्तर्राष्ट्रिय स्तरको भनेको के? यही भारतमा हेर्दाखेरि पनि मैले के बुझेको छु भने स्टक एक्सचेन्जले मुम्बई स्टक एक्सचेन्जले ट्रेड म्यानेजमेन्ट सिस्टम होइन कि म्याचिङ इन्जिन उपलब्ध गराएको छ। त्यहाँ के छ, अघि गोपाल भट्ट सरले भन्नुभएको, वास्तवमा उहाँ विज्ञ हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। नेपालको सन्दर्भमा स्टक एक्सचेन्ज चलाउनका लागि तपाईँको एउटा त तपाईँको बिजनेस कन्टिन्युटीको प्लान, अर्को डिजास्टर रिकभरीको प्लान, अर्को तपाईँको के अरे आइटी पोलिसी हामीसँग थिएन। अहिले हामीले आइटी पोलिसी नेप्सेको सञ्चालक समितिले पास गरेका छौँ र त्यसलाई धितोपत्र बोर्डमा पठाएका छौँ। यो काम हामीले गरेका छौँ। वास्तवमा हामी पत्रकार महोदयले त्यो कुरो उठाउनु भएको थिएन, गोपाल भट्ट सर विज्ञ भएको हुनाले उहाँले उठाउनु भयो, मलाई खुसी पनि लाग्यो। कतिपय ठाउँमा मलाई त त्यो आइटी पोलिसी बुझाउने अथवा त्यो पास गराउने पनि समस्या भएको अवस्था थिए केही दिनमा। त्यो कारणले गर्दाखेरि स्टक एक्सचेन्जले आफ्नो ठाउँमा रहेर आफ्नो सीमित साधन र स्रोतभित्र रहेर गर्नुपर्ने कामहरू यो अवधिमा पर्याप्त गरेको छ, प्रशस्त गरेको छ। तर हो, पक्कै पनि लगानीकर्ताको इच्छा अनुसार, हामीहरूले भने अनुसार, हामीहरूले खोजे अनुसार नहुन सक्छ। किनभने हाम्रो देशको हावापानी, हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो देशका लगानीकर्ताको क्षमता, ती सबैभित्र हाम्रो क्षमता म भन्दैछु, ती सबैभित्र रहेर हामीले कामहरू क्रमशः गर्दै आएका छौँ। र अब हामी के गर्दैछौँ भने निकट भविष्यमै अब धितोपत्र बोर्डमा त्यो आइटी पोलिसी पठाएका छौँ। त्यहाँबाट एप्रुभल भएर आइसकेपछि हामी एपिआईको पोलिसी पनि डेभलप गर्छौँ। र बैंक वित्तीय संस्थासँग हिजो मात्रै पनि हामीले बसेर त्यहाँ कुरा गरेका थियौँ स्टक एक्सचेन्जमा। त्यो मात्रै होइन, अघि चाहिँ अब यो लकडाउनको अवधिमा सबै सुतेरै बसे कि भन्ने कुरो पनि यहाँलाई परेको जस्तो लाग्यो अघिको कुरो अनुसार। हामी निरन्तर रूपमा यसमा छलफलमै छौँ। हो, संसारभरि नै अब यो कोभिड-19 आएको छ, समस्या सबैलाई परेको छ। यो बेलामा हामीले सुरुका दिनमा स्टकलाई कन्टिन्युटी दिनुपर्छ कि बन्द गर्नु हुँदैन कि भन्ने व्यापक छलफल गरेकै हौँ। धितोपत्र बोर्डमा बस्यौँ, अर्थ मन्त्रालयमा बस्यौँ, लगानीकर्ताहरूसँग बस्यौँ, व्यापक छलफल गरेका हौँ। र व्यापक छलफल गर्दाखेरि के कुरो आयो भने अहिले फर्दर टाइमिङ लगानीकर्ताको स्वास्थ्यको लागि पनि ध्यानमा दिनुपर्दछ। र अहिले चाहिँ सबै ठाउँमा बन्द गरेको अवस्थामा, सबै भनौँ न लकडाउन गरेको अवस्थामा अब आवत जावतकै समस्या हुन्छ। लगानीकर्ता भयो, सिडिएस भयो, नेप्से भयो, सेभन भयो, प्लस अब हाम्रो स्टक ब्रोकर भयो, सबै कर्मचारी हावते जाती गर्नुपर्छ। यो बेलामा केही समयसम्मका लागि हामीले स्टक मार्केट बन्द गर्नुपर्छ भनेर सम्बन्ध निकायहरूबाट संलग्न सबै कन्सर्न ग्रुपबाट हामीले एडभाइस लिएर बन्द गरेकै हौँ। र अब यो जे भयो भयो, अन्तर्राष्ट्रिय स्तरको महामारी परेको कारणले गर्दाखेरि हामीले अब यो 25 गतेसम्म कारोबार बन्द गर्ने नै कुरो गरेका छौँ। हिजोकै नोटिसमा पनि यहाँहरूले देख्नुभयो भने 26 गतेदेखि बजार खुल्न सक्छ है। त्यो कारणले सबैले आफ्नो तयारी आफ्नो ढङ्गले गर्दै जानु होला भन्ने किसिमको हामीले सूचना पनि, पुरानो सूचना भन्दा अहिले सूचना अलि भिन्न फरक किसिमको चाहिँ यहाँहरूले देख्नुभयो भने कि यसबाट हामीले के बुझेका छौँ भने सबै सरोकार पक्षले बजार खोल्नुपर्छ भन्ने पक्षमा उहाँहरू पनि रहनुपर्छ र हामी पनि हाम्रो तर्फमा तयारीमा छौँ। र यो बिचमा हामीले गर्नुपर्ने तयारी, अघि जुन हाम्रो मेरो सेयरको कुरो भएको थियो, मेरो सेयरलाई हामीले के अरे रिन्यू गर्नका लागि पनि हिजो छलफल पनि गरेका छौँ। यो सानो एक्सेप्टेन्स मेल मात्रै भयो भने मेरो सेयर हामी रिन्यू गर्छौँ। र नयाँ लिनेको इन्भेस्टरहरूले नयाँ तपाईँको मेरो सेयर लिन चाहनुहुन्छ भने यो अवधिमा हामीले निःशुल्क गर्न सक्छौँ कि भनेर पनि हिजो छलफल गरेका छौँ। यद्यपि त्यसको निर्णय हुन बाँकी छ। अझ हामी 1-2 दिनमा बस्छौँ, सबै सरकारवाला पक्षसँग बस्छौँ र त्यो बारेमा छलफल गर्छौँ। अब यहाँ दुईटा कुरो हुन्छ। एउटा कुरो चाहिँ के हो भने स्टक मार्केट अथवा चाहिँ हाम्रो चाहिँ धितोपत्र बजार चाहिँ नर्मल हिसाबले चल्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ भने नर्मल ट्रेडिङ फन्डामेन्टल्स अनुसार चल्ने भन्छौँ, जुन चाहिँ एउटा सामान्य अवस्था हो। सामान्य अवस्थामा के हुन्छ भने सबै एजेन्सीहरू, सबै एक्टिभिटिजहरू चाहिँ सामान्य किसिमले चल्छ, त्यहाँ कुनै पनि किसिमको अवरोध हुँदैन। अब त्यो चाहिँ कारोबार त सञ्चालन हुन्छ र त्यो कारोबार चाहिँ म्यानुअल्ली हुन्छ कि मेकानाइजेसन हुन्छ भन्ने कुरा दुईटा महत्त्वपूर्ण पक्ष। हाम्रो अहिलेको हिसाबले सरै हेर्दाखेरि के देखिन्छ भने हामी मेकानाइजेसन गर्ने गइरहेका छौँ, तर यो फुल्ली भइसकेको छैन। हाम्रो अहिले अनलाइन ट्रेडिङ छ, तर वास्तवमा यो अनलाइन ट्रेडिङ भनेको अहिलेको हाफलाइन ट्रेडिङ मात्रै हो। किन हाफलाइन ट्रेडिङ हो भन्नुहुन्छ भने हाम्रो चाहिँ सेयरमा चाहिँ कसैले पनि बाई सेल अर्डर प्लेस गर्न सक्छ। बाई सेल अर्डर प्लेस गरिसकेपछि चाहिँ त्यो हाम्रो चाहिँ ट्रेडको चाहिँ म्याचिङ पनि हुन्छ। म्याचिङ भइसकेपछि जब उसले चाहिँ त्यो सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ,
त्यसको लागि एउटा मेकानिजम बनाइदिएको छ, त्यो चाहिँ EDIS हो। तर EDIS-लाई ब्रोकरहरूले फुल्ली सिस्टमबाट जुन आउँछ त्यसलाई उनीहरूले इम्प्लिमेन्टेसन गर्न पाइरहेका छैनन्। अनि अर्को कुरा चाहिँ सेयरको कारोबार त भयो, किनबेचको पनि भयो, तर चाहिँ अब अर्को हाफ पार्ट चाहिँ बाँकी नै रह्यो। त्यो हाफ पार्ट भनेको के हो भने ब्याङ्कसँगको इन्टिग्रेसन। कुनै पनि कारोबारहरू अहिले ब्याङ्कसँग इन्टिग्रेसन छैन र यदि ब्याङ्कसँगको इन्टिग्रेसन र चाहिँ सेयर खातासँगको इन्टिग्रेसन र ओभरअल सिस्टम चाहिँ मेकानाइजेसन भएको भएदेखि आजको जुन हामी अहिले अवस्थामा छौँ यो अवस्था आउने थिएन। हामी अन्य मुलुकहरू जस्तै हामी सञ्चालन गर्न पाउने थियौँ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको ओभरअल सिस्टमलाई हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो नर्मल किसिमले जुन कारोबार हुन्छ त्यो कारोबार भएको अवस्थाको एउटा, र अर्को चाहिँ क्राइसिस ट्रान्जेक्सन। क्राइसिस ट्रान्जेक्सनको लागि चाहिँ हामीले हिजो होइन अस्तिका दिन नेप्सेलाई चाहिँ 10वटा बुँदाहरूमा यो क्राइसिस म्यानेजमेन्टको लागि यो बुँदाहरूमा तपाईँहरूले आफ्नो व्यवस्था मिलाउनुहोस् भनेर हामीले निर्देशन दिएको छ। त्यो निर्देशन दिएकोमा 4-5वटा कुराहरू छन्। एउटा कुरा चाहिँ हामीले के भनेका छौँ भने यो आइपिएसलाई हामी चाहिँ कसरी अहिलेको अवस्थामा चाहिँ टाइअप गर्ने। आइपिएस भयो भने कमसेकम पनि ब्रोकरले पनि आइपिएस कनेक्ट फेसिलिटी लिने, अनि त्यसदेखि पछाडि इन्भेस्टरले पनि आइपिएस कनेक्ट फेसिलिटी लिने भयो भने कमसेकम पनि सेयरको ट्रेडिङ चाहिँ हाम्रो चाहिँ अनलाइनमा छँदैछ र यतापट्टिको पेमेन्ट चाहिँ म्यानुअल इन्टरभेन्सन गरेर घरै बसेर पनि काम गर्न सकिन्छ। त्यसलाई त्यो वातावरण मिलाउने भनेर भनेका छौँ। र यसको लागि चाहिँ जम्मा हामीले अहिले तत्कालै दुईवटा कुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सबै इन्भेस्टरहरूलाई मेरो खाता खुल्न लाउने र मेरो खातामा EDIS सबमिसन भन्ने एउटा चाहिँ व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत रहेर चाहिँ के अरे ब्रोकरहरूका डाटाहरू सबमिसन गर्ने र सिस्टमबाट जे आउँछ नि त्यो एभरेज प्राइसिङ जुन दिएको हुन्छ त्यो एभरेज प्राइसिङलाई अहिले चाहिँ ब्रोकरहरूले आफैले फेरि पोस्टिङ गर्नुपर्छ। यो पोस्टिङ गर्ने सिस्टम त्यो राम्रो होइन। त्यसमा चाहिँ म्यानुअल इररहरू हुनसक्छ, हो भने इररहरू हुनसक्छ। त्यसमा ट्याक्सको कम्पोनेन्टको कुरो छ। फेरि उहाँहरूले जुन चाहिँ सिस्टमबाट आउँछ त्यो आएको सिस्टमबाट आएको रकममा 2 पैसा पनि तलमाथि गर्न सक्नुहुन्न। जब सिस्टमबाट जे आउँछ उहाँले त्यही पोस्टिङ गर्नुपर्छ भने पोस्टिङ गर्ने झन्झट किन, त्यसलाई पनि हटाउनु पर्यो भनेर हामीले त्यो कुराहरू भनेका छौँ। र यो अहिले क्राइसिसको म्यानेजमेन्टको सन्दर्भमा हामीले सर्टेन व्यवस्थाहरू गर्न सुरुवात गरिसकेका छौँ। त्यो कुरा इम्प्लिमेन्टेसन भयो भने हाम्रो चाहिँ केही मात्रामा अनलाइन ट्रेडिङ हुन्छ र यसलाई फुल्ली अनलाइन गर्नको लागि चाहिँ यो के अरे फुल ब्याङ्क इन्टिग्रेसनै हो। र यो इन्टिग्रेसनको गर्नको लागि हामीले 1 महिना अगाडि, 1 महिना कि 1.5 महिना जस्तो अगाडि इमिडिएट यो लकडाउनभन्दा 2 हप्ता अगाडि हामीले एउटा टेक्निकल कमिटी फर्मेसन गरेका छौँ। त्यो टेक्निकल कमिटीमा चाहिँ के अरे नेप्से पनि छ, अनि क्लियरिङ हाउसको छ, अनि त्यहाँबाट चाहिँ क्लियरिङ ब्याङ्कहरू छन्, अनि ब्रोकरलाई राखेका छौँ, CDS राखेका छौँ, मर्चेन्ट ब्याङ्कर राखेका छौँ, DPहरू छन् र 7ले त्यसलाई के अरे नेतृत्व गरेको छ। यो टेक्निकल कमिटीले राम्रोसँग काम गर्न पाएको, यो लकडाउन नभएको भएदेखि यतिसम्म रिपोर्ट पेश गरिसकेका हुन्थ्यो र हामी 2-3 महिनाभित्रमा चाहिँ फुल्ली अनलाइनमा गइसकेको अवस्था हुन्थ्यौँ। तर जे होस् प्रक्रियामा छ, हामी आशा गरौँ हामी चाहिँ केही समय पछाडि यही अहिलेकै सिस्टम नर्थ सिस्टमैबाट पनि हामी चाहिँ के गर्न सक्छौँ, फुल्ली अनलाइन ट्रेडिङ गर्न सक्ने अवस्थामा हुन्छौँ। त्यसले गर्दाखेरि अहिलेको ओभरअल अवस्था यो हो। यसमा के कुरा हामीले विचार गर्नुपर्छ भने हामी सरलाई भन्ने बेला के भन्छौँ भने यो चाहिँ ब्याङ्कमा चाहिँ सबै चाहिँ अनलाइन कारोबार हुन्छ। उनीहरूका चाहिँ के अरे हामी घरै बसी रकम ट्रान्सफर गर्न सक्छौँ। हामी चाहिँ एटिएम मेसिनमा गएर खुर्र चाहिँ पैसा झिक्न सक्छौँ। त्यस्तै गरे भइहाल्यो नि त, यो चाहिँ धितोपत्र बजारमा पनि भनेर भन्ने मान्छेहरू धेरै देख्छु म। तर त्यस्तो होइन। यहाँ चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ ग्राहक र ब्याङ्क अनि सिस्टम बिचमा काम सिद्धिहाल्छ। तर यहाँ चाहिँ के हुन्छ भने अब नर्समा काम गर्दाखेरि चाहिँ नेप्सेले चाहिँ के अरे अब म्याचिङ इन्जिन चलाउनु पर्यो, अन्त ब्रोकरहरूले चाहिँ TMS चलाउनु पर्यो, त्यसदेखि चाहिँ CDSमा चाहिँ के अरे क्लियरिङ गर्नु पर्यो, त्यसपछि DPहरू हुन्छ चाहिँ मर्चेन्ट ब्याङ्कहरूसँग त्यसले आफ्नो किसिमले काम गर्नु पर्यो, त्यसपछि NCHLले चाहिँ क्लियरिङको काम गर्नु पर्यो पैसाको लागि, त्यसपछि आएर चाहिँ के भने ब्याङ्कले एकाउन्टमा चाहिँ खाता चाहिँ खर्च गर्ने जम्मा गर्ने काम गर्नु पर्यो। यहाँ त धेरै पार्टीहरू इन्भल्भ हुन्छन् जसलाई हामीले फुल्ली चाहिँ इन्टिग्रेट गरेर लिएर जानुपर्छ। त्यसले गर्दा यो अलिकति कम्प्लिकेसन छ। फेरि एउटा प्रक्रिया हाम्रो चाहिँ सेयर कारोबारको क्लियरिङ, त्यसपछि पैसाको क्लियरिङ, यो दुईटा छुट्टै पार्ट हुन्। यसलाई जबसम्म हामी फुल्ली इन्टिग्रेट गर्दैनौँ तबसम्म यो लागू हुँदैन। त्यसले गर्दाखेरि हामी अब अघि चाहिँ
हाम्रो चाहिँ डाक्टर साहबले गोपाल डाक्टर साहबले पनि भन्नुभयो कि हाम्रो डिजास्टर भएको छैन, अब चाहिँ कहाँ चाहिँ यो चाहिँ के अरे डिजास्टर रिकभरीको सोच्ने हो अहिले। त्यसलाई लागि सबैभन्दा पहिला के हो भने सबैभन्दा पहिला हाम्रो चाहिँ नर्मल सिचुएसनमै प्रोसेसहरू फुल्ली इन्टिग्रेट हुनु पर्यो, काम गर्न सक्ने हुनु पर्यो। अनि त्यो काम गर्न सक्ने भइसकेपछि के हुन्छ, अब यदि भोलि पर्सि तलमाथि पर्यो भने, कुनै सङ्कट आयो भने, कुनै भवितव्य पर्यो भने हामी कसरी काम गर्ने भन्ने अनि त्यसपछि हामीले प्लानिङ गर्ने हो। जस्तै भनौँ न, अब के अरे म आफैले पनि राष्ट्र ब्याङ्कमा हुँदाखेरि डिजास्टर रिकभरी प्लानको बारेमा धेरै सेमिनारहरू गरेँ, धेरै मान्छेहरू चाहिँ बोलाएर गरेँ। यो कुराहरू यहाँ पनि इम्प्लिमेन्टेसन गर्न सक्नुपर्छ, तर सर्टेन लेभलको फ्लोर चाहिँ पहिला बिल्डअप हुनुपर्छ। त्यो बिल्डअप नभइकन त्यो प्लानले पनि काम गर्दैन। त्यसले गर्दाखेरि हाम्रो अहिलेको तत्कालको आवश्यकता भनेको अनलाइन ट्रेडिङलाई फुल्ली इन्टिग्रेट गरेर कारोबार गर्न सक्ने बनाउने हो र यो कुरा हामीले गर्न सुरु गरिसकेका छौँ। र अब यो लकडाउन खोलिएपछि हामी सम्भवतः 2-3 महिनाभरिमा यो कामलाई गर्न सक्छौँ होला। यसमा चाहिँ नेप्से पनि लागेको छ, धितोपत्र बोर्ड पनि लागेको छ, अरू सबै यसमा सबै पार्टिसिपेन्टहरूको चाहिँ राम्रो चाहिँ सहयोग छ, यो गर्नैपर्छ भन्ने छ। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यसमा कुनै पनि अवरोध आउँदैन होला र हामी यसलाई टाइमली गर्न सक्छौँ होला भन्ने जस्तो लाग्छ। अब यसमा चाहिँ अब अहिले तत्कालै भनौँ न, हामीले चाहिँ मन्त्रालयसँग पनि छलफल गरिरहेका थियौँ। अनि के अरे हामी आफै पनि सेवनमा पनि छलफल गरिरहेका छौँ। हाम्रो अफिस खुलिरहेको छ अहिले पनि। हामी चाहिँ के अरे बेला बेला जान्छौँ, अफिसलाई सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ। अब यसमा चाहिँ हामी गइसकेपछि यो अहिले लकडाउनको अवस्थामा अस्ति 15 गतेदेखि पछाडि यदि सामान्य रूपमा खुल्यो भने अथवा चाहिँ यो लकडाउनलाई अलिकति खुकुलो बनाइयो भने हामीले यो अलिकति धेरै लामो पिरियडसम्म चाहिँ यो कारोबार बन्द भयो, यसलाई चाहिँ केही मात्रामा खोल्नुपर्छ भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। त्यो सरसल्लाह गरिसकेपछि सर्टेन कुराहरू चाहिँ तत्काल गर्दाखेरि चाहिँ हामीले केही मात्रामा कारोबार गर्न सक्ने रहेछौँ। अब त्यसले गर्दाखेरि हामीले यही बिचमा के गर्यौँ त भन्दाखेरि यही बिचमा नेपाल राष्ट्र ब्याङ्क एप्रोच गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्कलाई के भनेको छ भने यो आइपिएसको लागि हामी चाहिँ व्यवस्था मिलाउँछौँ नेप्से मार्फत, र आइपिएसको लिमिट अहिले चाहिँ दिनको 10 लाख र महिनाको चाहिँ मर्चेन्ट ब्याङ्करको पेमेन्ट छ भने 50 लाख, नभएदेखि 30 लाखको छ। यसलाई चाहिँ बढाएर 1 करोडसम्म पुर्याइदिनुपर्छ भनेर भनेका छौँ। त्यस्तै चाहिँ अरू चाहिँ तत्कालै यो कारोबार गर्नको निम्ति अब चाहिँ रिन्यू गर्नुपर्ने अवस्था छ अहिले। अब रिन्यू गर्ने अवस्थाको लागि पनि हामीले चाहिँ एप्रोच गरेका छौँ। अब अहिले के छ, नेपाल राष्ट्र ब्याङ्कको रुल अनुसार चाहिँ इन्भेस्टरहरूले 65% मार्जिनमा कर्जा पाउँछन् र 20%सम्म तलमाथि भयो भने उनीहरूलाई मार्जिन कल गर्दैन ब्याङ्कले। त्यो सिस्टम छ भनेपछि उनीहरूले करिब 80% चाहिँ उनीहरूले फेसिलिटी पाइरहेछन्। अब 85%, अब यो 85% पुग्न लागेको छ अथवा 80 पुगेको छ अथवा 82 पुगेको छ अथवा 70 पुगेको छ भने त्यही रकममा चाहिँ उनीहरूको नवीकरण गर्ने व्यवस्था मिलाइदिनु पर्यो भन्ने कुराहरू पनि हामी भनेका छौँ। त्यसले गर्दाखेरि हामीले आफ्नो पार्टबाट गर्नुपर्ने कुराहरू गरिरहेका छौँ। र यो चाहिँ अब फुल्ली लकडाउन भएको बेलामा बाहिर जान सकिँदैन। जस्तो भनौँ न, हाम्रो अब 50वटा ब्रोकर छन्, 20-25वटा चाहिँ डिपीहरू अनि अरू सबै गर्दाखेरि 75-80वटा संस्थाहरूले पार्टिसिपेट गर्नुपर्ने हुन्छ। र एउटा संस्थालाई 4वटा 5वटा मात्रै पास उपलब्ध गराइदिने हो भने पनि 400वटा पास हामीले दिनुपर्छ। 400वटा गाडी बजारमा कुदेर 400जना मान्छे आउँदाखेरि त्यसले चाहिँ यो लकडाउनको प्रभावकारितालाई बिगार्छ, डिस्टोर्ट गर्छ। र नेपाल सरकारले जुन उद्देश्य हासिल गरेको छ, जनताको सुरक्षा गर्ने, जनताको जीव ज्यानमा रोग लाग्न नदिने, यत्रो चाहिँ गरिरहेको छ, त्यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने भएको हुनाले अहिले तत्कालै यो खुल्न नसकेको हो। र केही मात्रामा चाहिँ यदि खुकुलो भयो भने हामी सर्टेन लेभलको कारोबार चाहिँ गर्ने पक्षमा छौँ। यसको लागि नेप्सेलाई हामीले चाहिँ कुन लेभलको कारोबार गर्न दिने हो, अनि त्यहाँबाट चाहिँ यो इन्डेक्सहरू चाहिँ तयार गर्ने हो कि होइन, टाइम कति राख्ने हो, यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने हो, यो सबै कुरामा चाहिँ एउटा डिजाइन तयार गरिराख्नु है भनेर हामीले निर्देशन दिइसकेका छौँ। यदि 25 गतेदेखि पछाडि खुकुलो मात्रै भयो भने पनि हामी त्यही अनुसार अगाडि बढ्छौँ। होइन त्यहाँदेखि लकडाउनै हट्यो भने त नर्मल किसिमको कारोबार हो र यसलाई आगामी दिनमा फुल्ली इन्टिग्रेट कसरी जाने त्यसमा हामी जान्छौँ। र अहिलेको ओभरअल व्यवस्था यही नै हामीले गरिरहेका अवस्था छ।